आजको यो सभा राख्नुको मुख्य कारण आजभन्दा केही दिन अगाडि नेपाली साहित्य परिषद भवनमा विशेष गरेर द पोएट आइडलको कन्टेस्टेन्ट नीलम गुरुङलाई सपोर्ट गर्नको निम्ति नीलम गुरुङ सपोर्ट क्लब भनेर एउटा संस्था बनिएको थियो, जस अन्तर्गत चाहिँ द पोएट आइडलमा पुगेकी नीलम गुरुङलाई हामीले हर तरहले सहयोग गरिरहेका छौँ र त्यही क्लबको आज एउटा रिभ्यू मिटिङ थियो र आजको रिभ्यू मिटिङमा सबै कन्सर्नहरूलाई अथवा शुभचिन्तकहरूलाई हामीले नीलम गुरुङको अहिले कुन उहाँ कुन स्टेजमा पुगेको छ र भोटिङ राउन्ड कसरी चल्दैछ भन्ने कुराहरूको सबै छलफल भयो, बातचित भयो अनि भविष्यमा उहाँलाई जिताउनको निम्ति कसरी हामीले अझै अघि बढेर सपोर्ट गर्न पर्ने भन्ने विषयमा सल्लाह भयो अनि यो क्लबको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयको सहयोगको निम्ति उहाँलाई धन्यवाद दिने आज काम गरियो। साथसाथै सम्पूर्ण सिक्किमे जनतालाई पनि जोहरूले निस्वार्थ रूपले सहयोग गरिरहनु भएको छ उहाँलाई पनि सपोर्ट गर्नको निम्ति धन्यवाद दिनको निम्ति आजको सभा राखेको थियो भने अर्को बडो महत्त्वपूर्ण कुरा यो सिक्किमकै लागि अर्को एउटा ऐतिहासिक क्षण हुनसक्छ कि यो फेमिना मिस इन्डिया जस्तो अति नै ठुलो मञ्चले सहयोग गरिरहनु भएको छ उहाँलाई पनि सपोर्ट गर्नको निम्ति धन्यवाद दिनको निम्ति आजको सभा राखेको थियो भने अर्को बडो महत्त्वपूर्ण कुरा यो सिक्किमकै लागि अर्को एउटा ऐतिहासिक क्षण हुनसक्छ कि यो फेमिना मिस इन्डिया जस्तो अति नै ठुलो मञ्च जहाँ अहिले हामीले हेऱ्यौँ भने इन्डियाभरिबाट नेपाली स्पिकिङ कम्युनिटीबाट केवल योभन्दा अगाडि दुईजनाले मात्र स्थान पाएको थियो, त्यसमा ज्योति ब्राह्मण अनि रेवती छेत्रीले, र योपालि सिक्किमबाट हाम्रै सिक्किमको छोरी जानवी शर्मा फाइनलिस्टको रूपमा चुनिनु भएको छ, जसको फाइनल आगामी 15 तारिकको दिन मणिपुरमा, त्यो पनि नर्थ इस्टमा फर्स्ट टाइम हुँदैछ, त्यहाँ चुनिनु भएको छ र उहाँलाई पनि कसरी सपोर्ट गर्ने भन्ने विषयमा आज सल्लाह भयो र उहाँको अति आदरणीय माता अनि पिताले सरकारप्रति अथवा हामीप्रति सहयोगको केही अपेक्षाहरू राख्नु भएकोले गर्दा अनि सहयोग गर्नु हाम्रो पनि एउटा कर्तव्य भएकोले गर्दाखेरि उहाँको पोस्टलाई अथवा उहाँको प्रोमो भिडियोलाई इन्स्टाग्राममा सोसियल मिडियामा हामीले पनि सेयर गरेर लाइक गरेर उहाँलाई सपोर्ट गर्नुपर्ने आजको मिटिङमा छलफल भयो र जानवी शर्मालाई चाहिँ यसमा सपोर्ट गर्नको निम्ति कुनै भोटको जरुरी पर्दैन, यसमा पैसा तिरेर अथवा फ्री अफ कस्ट कुनै मिस कल गरेर भोट दिन पर्दैन, केवल इन्स्टाग्राममा उसको पोस्टहरूलाई जो चाहिँ फेमिना मिस इन्डियाले अपलोड गरेको हुन्छ त्यसलाई सेयर गरेर कमेन्ट गरेर त्यसको एनालाइसिस गरेर पनि कतिवटा मार्क्सहरू पाउने भएकोले गर्दा उहाँलाई फ्री अफ कस्ट कुनै मिस कल गरेर भोट दिन पर्दैन, केवल इन्स्टाग्राममा उसको पोस्टहरूलाई जो चाहिँ फेमिना मिस इन्डियाले अपलोड गरेको हुन्छ त्यसलाई सेयर गरेर कमेन्ट गरेर त्यसको एनालाइसिस गरेर पनि कतिवटा मार्क्सहरू पाउने भएकोले गर्दा उहाँलाई पनि सपोर्ट गर्ने आजको सभामा हामीले विशेष छलफल गऱ्यौँ, यसैको निम्ति आज सभा राखेको थियो।